इजरायलमा मारिएका 10 नेपाली मध्ये एक धनुषा सपही चारका आनन्द शाहको दुखद मृत्युपछि पुरा गाउँ नै शोकमग्न बनेको छ। तीन बहिनी, बुवा, आमा र हजुरआमा रहेका आनन्दको मृत्युको खबरले सपही शोकमा डुबेको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिकाको वडा नम्बर 4 सपही गाउँको यो पुरानो घरको आँगनमा सुकेको अम्बाको बोट मुनि गोलबद्ध स्थानीयका बीच पुत्र वियोगमा व्याकुल 22 वर्षीय आनन्द शाहका बुवा सोमन शाहलाई हिजैदेखि स्थानीयहरूको सान्त्वनाले समेत उनको आँसुको धारा रोक्न सकेको छैन। चार सन्तान मध्ये सबैभन्दा जेठो एकमात्र छोरा आनन्द इजरायल गएको 27 दिनमै एकमात्र सहारा गुमाएको खबरले आनन्दकी आमा शिवकली देवी र हजुरआमा बसमतिया देवी शाहको अवस्थाको विषयमा सुनाउन र देखाउन सकिने अवस्था छैन। यस्तै आनन्दकी कान्छी बहिनी आरती अहिले पनि बेहोस छिन्। उनलाई स्लाइन पानीसहित राखिएको छ। कक्षा 5 सम्म स्थानीय अक्सफोर्ड अङ्ग्रेजी स्कुलमा पढेका आनन्द कक्षामा सधैँ प्रथम हुन्थे। जनकपुर धामको एन्जल्स स्कुलबाट एसएलसी र मिड क्याम्पसबाट प्लस टू गरेका उनले टिकापुरबाट पूर्ण छात्रवृत्तिमा बिएससी एजी पढेका थिए। आनन्दका बुवा सोमनका अनुसार बिएससी एजीको पढाइपछि आनन्द 5 महिनाका लागि इन्टर्नसिपमा डडेलधुरा गएका थिए। त्यहाँबाट उनको इजरायल जाने निदो भयो। लर्न एन्ड वर्क भिसामा इजरायल गएका उनले आफूलाई चौरीमा लेमन र त्यसका झारपात गोड्ने काममा लगाइएको बताएका थिए। एक्लै छोरा भएकाले अभिभावकले पनि फर्किन आग्रह गरे तापनि उनले 10 महिना कमाएर पैसाको जुहो गर्ने र त्यसपछि निर्णय लिने भन्दै अभिभावकलाई सम्झाउँदै आएका थिए। शनिबारबाट उनको फोन उठ्न छोडेपछि परिवारजनमा चिन्ता परेको थियो। यसैबीच उनको मृत्युको खबरले उनको परिवार छेत विच्छेद भएको छ। आनन्दका बुवाको अनुसार करिब 2.5 लाख खर्च गरेर आनन्द त्यहाँ पुगेका थिए। आनन्द जस्ता व्यक्तिको मृत्यु हुँदा पनि सरकार मौन बसेको भन्दै सपही गाउँवासी ढर्केबर जनकपुर धाम राजमार्गमा प्रदर्शन तीव्र पारेका छन्। एक हप्ताभित्र आनन्दको शव र उचित राहत तथा क्षतिपूर्तिको व्यवस्थापन नभए कडा आन्दोलन गर्ने स्थानीय युवाहरूले चेतावनी दिएका छन्।